हेलो तपाईहरु देख्न सक्नुहुन्छ मेरो 28 सब्स्क्राइबरबाट 5 मिनेटमै कति छिटो मेरो सब्स्क्राइबर 36 पुगिसकेको थियो र मेरो पुरा भिडियो हेर्नुहोस् यसको लागि तपाईहरुले नमस्कार साथीहरु यहाँहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा तपाईहरुलाई थाहै छ मैले 2-3 वटा भिडियो अहिलेसम्म अपलोड गरिसकेको छु र त्यसमा सबै कुराहरु धेरै जसो चाहिँ युट्युबको बारेमा छ। यदि तपाईहरु पनि नयाँ युट्युब च्यानल खोलिराख्नु भएको छ अथवा चाहिँ तपाईहरुले पुरानै युट्युब च्यानललाई चाहिँ कन्टिन्यु दिएर चाहिँ अब अर्निङ गर्न चाहनुहुन्छ भने तपाईहरुलाई थोरै अप्ठ्यारो पनि हुन सक्ने छ र मेरो चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर चाहिँ मेरो एउटा च्यानल खोजेको छु मेरो आफ्नै च्यानल जो तपाईहरुले अहिले हेरिराख्नु भएको छ र यसमा अस्तिसम्म तपाईले देख्न सक्नुहुन्छ मेरो सब्स्क्राइबर चाहिँ 40-50 भन्दा माथि आइसकेको थियो 70 सम्म पुग्न लागिसकेको थियो। अचानक चाहिँ मेरो सब्स्क्राइबर हिजोबाट चाहिँ स्वात्तै घटेर 28, 25, 24 घरि 40 थियो अनि अहिले घटेर 28 सम्म आइसकेछ र मैले रिसर्च गर्दै चाहिँ यसको बारेमा यसो सोधेको अरूलाई चाहिँ मैले यसो युट्युबरहरुलाई सोधिसकेपछि उनीहरुले के भन्नु भने युट्युबमा अहिले बग भइराछ बग आइराछ अरे त्यो बग भनेको तपाईहरुले अब के होला भन्न सक्नु होला जस्तै अब हाम्रो कुनै पनि टेक्निकल एररहरु प्रब्लमहरु आइराछ भने तिनीहरुले चाहिँ अब त्यस्तै एररलाई बग भन्छ र अनि फेरि चाहिँ तिनीहरुले चाहिँ अब रिपेयर गरिराखन अहिले रिपेयर मेन्टेनेन्स गरिराखन र 1-2 दिन भित्र चाहिँ सायद हाम्रो फेरि सब्स्क्राइबर देखिन सक्छ र अनि फेरि तपाईहरुले देख्न सक्नुहुन्छ मैले युट्युब स्टुडियोमा गएर हेर्छु फेरि मेरो युट्युब स्टुडियोमा चाहिँ फेरि राम्रो देखाछ जस्तै 58, 60 यस्तै समथिङ देखाछ युट्युब स्टुडियोमा तपाईहरुले रोक्नु यहाँ देख्न सक्नुहुन्छ हाम्रो युट्युब स्टुडियोमा चाहिँ हेर्न सक्नुहुन्छ तपाईहरुले सब्स्क्राइबर हाम्रो 59 पुगेको देखाछ यहाँ 60 सम्म देखाछ सब्स्क्राइबर माथि देख्न सक्नुहुन्छ सब्स्क्राइबर 60 छ उतापट्टि कम देखाउँछ यस्तो प्रब्लमहरु आइरहेछ र भ्यूमा अहिलेसम्म त्यस्तो प्रब्लम चाहिँ छैन तपाईहरुले देख्न सक्नुहुन्छ कमेन्टहरु अनि तपाईहरुको युट्युब च्यानल चाहिँ अब एउटा कुरो मेन कुरो चाहिँ भन्न चाहन्छु युट्युब च्यानलको लागि यदि तपाईहरु नयाँ हुनुहुन्छ युट्युब च्यानल खोल्नु अथवा पुरानै खोल्नु तपाईहरुको भ्यू आएन कमेन्ट आएन भने चाहिँ तपाईहरुले मेरो युट्युब च्यानलमा चाहिँ अब नयाँ अथवा पुरानो जुनमा हान्ने पनि धेरै जसो सकेसम्म नयाँमा हान्नु अब पुरानो चाहिँ मैले त्यति हेरे छैन अलि कोले के गरे भने त्यही पनि मैले पुरानो युट्युब च्यानलमा चाहिँ मैले धेरै जसो चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ पुरानो युट्युब च्यानलमा मैले चाहिँ एलईडी को लाइटहरुको बारेमा मात्र राखेको छु धेरै जसो चाहिँ तपाईले देख्न सक्नुहुन्छ हेर्नुस् एलईडी को बारेमा मात्रै छ लगभग यदि तपाईहरुले एलईडी को जरुरत छ भने चाहिँ मैले यसैमा लिंक डिस्क्रिप्सनमा दिने छु त्यो च्यानलमा गएर सब्स्क्राइब गरेर हेर्दै गर्नु होला र मेरो एलईडी को कामहरु त्यता पनि हाल्छु प्लस यतापट्टि पनि पछि हाल्दै गर्छु अहिले चाहिँ बस लकडाउन भएको कारणले गर्दाखेरि केही गर्न पर्यो भनेर अर्को च्यानल खोलेको यसको चाहिँ तपाईहरु अबाउटमा गएर हेर्न सक्नुहुन्छ मैले युट्युब च्यानल कहिले खोलेको अबाउटमा गएर 2015 अप्रिल 29 मा खोलेको अहिले 5 वर्ष भन्दा बढी भइसक्यो 2021-22 आउन लागिसक्यो 5 वर्ष भन्दा बढी भइसक्यो त्यसले गर्दा 1 वर्ष भित्र तपाईले 1000 सब्स्क्राइबर पुगाउनु पर्ने थियो मेरो चाहिँ यस्तो हालत छ अहिले पनि तपाईहरुले देख्न सक्नुहुन्छ मेरो 600 पुग्न लाग्यो अब यसको काम भएन त्यही भएर र अनि फेरि चाहिँ अनि मेरो यो च्यानलमा यस्तो प्रब्लम आइराछ र अनि तपाईहरुले खुसीको खबर के बताउन चाहन्छु भने तपाईहरु पनि नयाँ हुनुहुन्छ अथवा पुरानो च्यानल खोलेर चाहिँ त्यति भ्यू आएन भने तपाईहरुले मेरो कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गरिदिनुस् म तपाईहरुको सब्स्क्राइब गरिदिन्छु यदि तपाईहरुको सब्स्क्राइब चाहिएछ भने तपाईहरुले प्लिज गिभ मी सब्स्क्राइब अथवा थ्यांक यू यताउता केही लेखिदिनुस् हैन म भित्र गएर कमेन्टमा तपाईको भिडियोमा गएर कमेन्ट गरिदिन्छु र अरूलाई पनि मैले सपोर्ट गर्न भन्छु जस्तै जसले त्यहाँ कमेन्ट गरेछ तपाईहरुले पनि उहाँ गएर चाहिँ तपाईहरुले कमेन्ट गरिदिनु उनीहरुको भिडियोमा सब्स्क्राइब गरिदिनु त्यस्तै गरेर हामीले एउटा टिम बनेर चाहिँ हामीले एक अर्कालाई हेल्प गरिन्छ त्यस्तै गरेर तपाईहरुले अस्तिदेखि मैले एउटा कुरो गरिरहेको थिएँ अब कुरो आयो ट्युब माइन भन्ने एपमा अब ट्युब माइन भन्ने एप धेरै जसोलाई के हो कसो थाहा नहुन सक्छ अब पहिलाको मेरो भिडियो हेर्नु भयो थियो भन्ने थाहा छ नत्र भए चाहिँ त्यसमा गएर एकचोटी हेर्न सक्नुहुन्छ नत्र भए प्ले स्टोरमा जानु तपाईहरु प्ले स्टोरमा गएर चाहिँ तपाईहरुले ट्युब माइन भनेर लेख्न सक्नुहुन्छ TUBMIN
ट्युब माइन भनेर लेख्ने बित्तिकै तपाईँको यस्तो आउँछ इन्टरफेस, यो वाला सुरुको ट्युब माइन इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि तपाईँहरूले खोलेपछि तपाईँलाई त्यहाँ लगइन गर्न भन्नु सक्छ। तपाईँको साइन लगइन तपाईँले गुगल एकाउन्ट लगइन गर्न सक्नुहुन्छ। र अनि तपाईँको चाहिँ यो प्लस बटनमा थिचेर चाहिँ तपाईँहरूले यसमा चाहिँ तपाईँहरूले आफ्नो भ्युज सब्सक्राइबरहरू बढाउन सक्नुहुन्छ। अहिले हेर्नु मेरो यहाँ कोइन छ। अब यो कोइन चाहिँ तपाईँहरूले सब्सक्राइब त गर्नुहुन्छ ल ठिक छ, यहाँ सब्सक्राइबमा थिच्नुहुन्छ तपाईँहरूले, उता युट्युब च्यानलमा जान्छ, युट्युबमा जान्छ। हेर्नु म सब्सक्राइब गर्छु, एक्सेप्ट गर्छु। एक्सेप्ट गरेपछि यता आएर चाहिँ मेरो चाहिँ रोक्नु है। अब यहाँ 600 सेकेन्ड भनेछ, 600 सेकेन्ड 17 مارس اللي فات 2021 بنك الاستثمار مورجان ستانلي सरी है 600 सेकेन्ड तक मैले यसलाई चाहिँ केही छुन पाउन्न कि। अब जस्तै म्युट गर्न नि पाएन, मैले भोल्युम पुरै डाउन गर्नुपर्ने भयो। त्यसले गर्दाखेरि चाहिँ म सरी भन्न चाहन्छु। अनि त्यस्तै 600 सेकेन्ड तक हेरेर त्यसले कति कोइन भनेको थियो त्यो तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ अनि तपाईँहरूले कोइन प्राप्त गरेर तपाईँहरूले अब हेर्न सक्नुहुन्छ। वाच अगेन भने च्यानल क्यानट फाउन्ड भन्दै अहिले एकैछिनले मेरो 3897 कोइन छ। र अनि फेरि तपाईँहरूको भ्युजमा गएर मेरो 41 सेकेन्ड भ्यू हेर्नु भने 41 सेकेन्ड हेरेर 36 कोइन पाइन्छ। ल ठिकै छ, मैले प्ले बटन थिच्छु, भ्यू चलिरहन्छ आफै। चलिरहेपछि अनि ट्याक्क भ्याइन्छ, फेरि रोकिन्छ। अब यसको लागि एउटा सल्युसन छ। मैले चाहिँ यसको लागि चाहिँ यो अटो क्लिकर भन्ने एउटा एप छ। अटो क्लिकर भन्ने यसको बारेमा तपाईँहरूलाई मैले टिप्स दिन जाँदै थिएँ, अस्तिदेखि चाहिँ भनिरहेको थिएँ। अब तपाईँले प्ले स्टोरमा गएर अटो क्लिकर भनेर खोज्न सक्नुहुन्छ। AUTOCLICKER अटो क्लिकर भनेर खोज्न सक्नुहुन्छ। नत्र तपाईँले मेरो लिङ्कको डिस्क्रिप्सनमा तलपट्टि डिस्क्रिप्सनमा गएर लिङ्कमा क्लिक गरेर डाउनलोड गर्न पनि सक्नुहुन्छ। यसलाई इन्स्टल गर्नु, इन्स्टल गरेपछि केही गर्न पर्दैन। अब मैले चाहिँ खोल्न थालेँ, यसलाई अटो क्लिकर खोलेँ। यसमा केही लगइन गर्न भन्दैन, बस तपाईँले यो फर्स्टको इनेबल नै सेकेन्डको इनेबल दबाउनुहोस्। यस्तो कन्फिगरेसन तपाईँको आउँदैन सुरुमा। अब तपाईँले चाहिँ डाइरेक्ट न्यू कन्फिगरेसन भन्न सक्छ या फिर डाइरेक्ट उतापट्टि तपाईँको सेटिङहरू मिलाउन भन्न सक्छ। मैले कन्फिगर 0मा क्लिक गरेँ, रिएक्टिभ गर्न भने मैले पहिले एक्टिभ गरेको थिएँ, फेरि रिएक्टिभ गर्न पऱ्यो। अनि यो सेटिङमा एसेबिलिटीमा तपाईँहरूको सिधै गएर चाहिँ यहाँ टकब्याकको तलपट्टि आउन सक्छ तपाईँको अरू कुरा। मेरो टकब्याकको तलपट्टि जस्तै यहाँ भने अटो क्लिकर अफ, अनि मैले यसलाई अन गरेँ, ओके गरेँ, ब्याक गर्छु। तपाईँहरूको यहाँ टकब्याकको तलपट्टि आउन सक्छ डाइरेक्ट अटो क्लिकर, हेर्न सक्नुहुन्छ। एसेबिलिटीमा यो सिस्टम चाहिँ सेटिङको एसेबिलिटीमा गएर अरू मोबाइलमा फरक हुनसक्छ। अब मैले यसलाई इनेबल गरेर कन्फिगर 0मा जान्छु। तपाईँहरूको सुरुमा सेटिङ चाहिँ अर्कै हुनसक्छ है। तपाईँले मैले नत्र भए फेरि एकचोटि तपाईँहरूलाई यसलाई रिसेट गरेर देखाइदिन्छु। रोक्नु, यसलाई चाहिँ सर्ट गरेर क्लियर गर्छु। तपाईँले देख्न सक्नुहुन्छ। यसलाई मैले अनइन्स्टल गरेँ, अनि फेरि यसलाई फेरि इन्स्टल गर्छु। सरी यसमा गएर अटो क्लिकरमा यसमा गएर अटो क्लिकरमा जान्छु। अटो क्लिकरमा गएर फेरि डाउनलोड गर्छु, इन्स्टल गरेर त्यहाँबाट फेरि एसेबिलिटीमा गएर फेरि यसले मिलाउन भन्छ। तपाईँको के भन्छ सबै कुराहरू तपाईँले थाहा हुनेछ। यसमा फाइदा के हुन्छ, अटो क्लिकर भने आफै दबाइदिन्छ भन्नाले हामीले 10 सेकेन्डको टाइमिङ राख्ने हो। 10 सेकेन्डमा यसले प्ले पज गरिदिन्छ, तर हाम्रो चाहिँ त्यो चलिरहन्छ, हामीलाई थाहा हुँदैन। तपाईँले इक्जाम्पल सहित देखाइन्छ, 100% प्रुफ हो यो। रातभरि उस्तै पहिले तपाईँहरूले चलाएर ढुक्क भएर भोलि बिहान उठ्दाखेरि तपाईँको कोइन बढिरहेको हुन्छ। अनि यसमा एउटा दुईवटा मात्र प्रब्लम छ है, त्यो कुरा म बताइदिन्छु। रोक्नु, सुरुमा यसलाई खोलौँ। अब एसेबिलिटी सर्भिस भनेर आउँछ, यसरी ओके गर्नुहोस्। यहाँ गएर अनि भने यस्तो गरेर मैले चाहिँ यहाँ अन गरेँ, ओके गरिदिनुहोस् यसमा। र यति गरेर भइसकेपछि अब तपाईँको यस्तो इन्टरफेस आउँछ। यसमा के गर्नुहोस् भनेपछि इनेबल गर्नुहोस्, यस्तो आउँछ इन्टरफेस। यहाँ गएर चाहिँ सेटिङमा जानुहोस्। सेटिङमा गएर चाहिँ यसलाई केही नगर्नुहोस्, रनसन सबै ठिक छ, ओके गर्नुहोस्। अनि यसलाई चाहिँ ओके गरिसकेपछि फेरि सेटिङमा क्यान्सल प्लस बटन थिच्नुहोस्। प्लस बटन थिचेर सेटिङमा गएर चाहिँ सेभ गर्नुहोस्। र अनि फेरि यो प्लस बटनमा थिचिसकेपछि चाहिँ अब तपाईँहरूले यसलाई क्लिक गर्नुहोस्। 1000लाई 100 लेखिदिनुहोस्, 100लाई 0 के अरे 10 लेखिदिनुहोस्, मिली सेकेन्डलाई सेकेन्ड बनाइ ओके गरिदिनुहोस्। अनि प्ले बटन थिच्ने हो। अब हामीले यसलाई एडजस्ट गरेर अब के गर्ने भने ट्युब माइन खोल्नुहोस्।
अनि ट्युब माइन खोलिसकेपछि चाहिँ तपाईहरुको यस्तो इन्टरफेस आउँछ। तपाईहरुले यो भिडियो प्लेमा जानुस् र अनि फेरि यसको सेन्टरमा राख्नुस्, यो प्ले बटनको सेन्टरमा ट्याक्कै मिलाउनु पर्छ भन्नु पर्दैन। अब यो सेकेन्डहरु सब ठीक छ। अब हामीले बस प्ले बटन मात्र थिच्ने। हेर्नु 60 सेकेन्डको 48 कोइन आउँछ। मैले 60 सेकेन्ड चाहिँ तपाईहरुलाई देखाउन चाहेको। ठीक छ, प्ले गरिदिए अटोमेटिक प्ले भयो। Hello, xin chào mừng tất cả các bạn đã đến với kênh Luchani Blog của mình nha. Thì trong video ngày hôm nay thì mình sẽ hướng dẫn các bạn cách hẹn giờ để tắt. चाहिँ यसले पज गरिदिन्छ चलिरहेको भिडियोलाई चाहिँ हैन, किनभने जस्तो मैले क्लिक गरेँ ट्याक्कै त्यही बेला 10 सेकेन्ड भयो। ल हेर्न सक्नुहुन्छ कोइन पनि प्राप्त भयो, माथि आयो र अटोमेटिक यसलाई क्लिक गरिदियो। मैले थिचे छैन, अटोमेटिक क्लिक गर्दा अटोमेटिक प्ले भयो र यो जान्छ नि। अब यसपछि यसको काम छैन, यसलाई सिद्धिन दिन रोक्नु है। ट्याक्कै सिद्धियो, सिद्धिएपछि अब त्यहाँ कोइन थपियो मेरो। यसलाई स्टप गरिदिनु अनि यसलाई चाहिँ यो अटो क्लिकरवालालाई फाल्दिनु। फालिसकेपछि अब हामीले चाहिँ तपाईहरुलाई भर्खर प्रुफ देखाइदिन्छु। रोक्नु मेरो च्यानलमा गएर यसको चाहिँ मैले भिडियो त्यहाँ हाल्छु, भ्युज बढ्छ। सब्स्क्राइबर पनि के हेर्नु, सब्स्क्राइबर बढाउँछु भने अलि टाइम लाग्छ, नत्र सब्स्क्राइबरै बढाउँछु। ल हेर्नु म एकचोटि सब्स्क्राइबर बढाएर देखाउँछु। तपाईहरु देख्न सक्नुहुन्छ भ्युज पनि बढाउँछु ल सब्स्क्राइबर पनि बढाउँछु। ल हेर्नु है, मेरो यो सेलोटेक च्यानल, यसमा गएर मैले कुन भिडियो बनाउन छ भने लेकिन यो बिचको थोरै छ, बिचको 71 भ्युज छ। मैले यसलाई कपी गर्छु, शेयरमा गएर कपी लिंक गरे भर्खरको भर्खरै तपाईहरुले पाउन सक्नुहुन्छ। देख्नु प्लस बटन थिचिसकेपछि गेट भ्युज फ्रम योर भिडियो सिलेक्ट। यसमा मैले लिंक हाले पेस्ट अनि यसलाई एड गर्छु। एड गरिसकेपछि अब हामीले 50 भ्युजको चाहिँ 3000 सेकेन्ड, 50 भ्युजको चाहिँ 3000 सेकेन्ड 3000 कोइन लाग्छ भने 60 सेकेन्डको भ्युज तपाईको वाचिङ आवर पनि त्यहाँ क्याल्कुलेट भइरा हुन्छ, बढिरा हुन्छ। अब मसँग चाहिँ 3900 छ, मलाई आधा चाहियो। ल 10 वटा भ्यू बढाएर देखाइन्छु तपाईहरुको आँखा अगाडि। अरु सब्स्क्राइबर लिम्ला हामीले हैन। 10 वटाको कति 600 रुपैयाँ भनेपछि मलाई 3000 टक्क हुन्छ सब्स्क्राइबर बढाउन। डन गरे। अब मेरो एड भयो त्यहाँनिर 10 वटा भ्यू 71 थियो, याद गर्नु है। अब एकैछिन पछि हाम्रो बढ्छ। ल ठीक छ, अब सब्स्क्राइबरतिर जाउँ। प्लसमा जान्छु, सब्स्क्राइबर रोक्ने, सब्स्क्राइबर हेरौँ सुरुमा। हाम्रो सब्स्क्राइबर कति हो त 28 देखाछ नि, हेरौँ है। यहाँ 28 देखाछ। अब मेरो चाहिँ यहाँ युट्युब स्टुडियोमा छुट्टै देखाछ भने त्यो 60 यति। युट्युब स्टुडियोमा आएर नि हेरौँ 60 छ, उता 28 छ, याद गर्नु होला। अनि गएर चाहिँ फेरि यसमा ड्यासबोर्डमा गयो, फेरि यसमा गएर ट्युब माइटमा अनि गएर गेट सब्स्क्राइबर सिलेक्ट गरे। हाम्रो च्यानल यही हो। यसमा तपाईहरुले आफ्नो च्यानलको कपी पेस्ट गर्नुपर्ने हुन्छ। म देखाइन्छु कसरी गर्ने हो भने। 3000 कोइन लिएर चाहिँ 3300 सम्मसँग सेकेन्ड बढाउँछु म। 90 को कति लिन्छ 3300 टक्क पुग्यो। डन गर्छु, एक्सेप्ट गर्छु। एरर इन्क्रिप्टेड, एरर भनेछ फेरि गर्नुपर्छ। रोक्नु है, यो नेट नचलेर घरिघरि रोक्नु। म फेरि यसलाई कट गर्छु, फेरि खोल्छु र अनि फेरि चाहिँ अब हाम्रो प्लस बटनमा गए थिचे। ओके, अनि गेट सब्स्क्राइबर सिलेक्ट 10 वटा सिलेक्टेड। ठीक छ, 10 वटा सब्स्क्राइबर 60 को सट्टा 90 सिलेक्टेड 3300 एक्सेप्टेड। सक्सेस भन्यो। अब 10 वटा सब्स्क्राइबर र 60 के अरे 10 वटा भ्यू बढ्छ हाम्रो 60 सेकेन्ड नभएर 90 सेकेन्डमा। अब हाम्रो यो अहिलेसम्म यस्तो छ। म एकैछिन पछि तपाईहरुलाई देखाउँला, नत्र भए एकैछिन पछि देखाउँछु है त। म पज गरेर अहिले भिडियो एकैछिन पज गर्छु अनि त्यसपछि एकैछिन पछि तपाईहरुलाई म देखाउँछु कति हुन्छ। अनि फेरि धेरै बेर भइसक्यो म चाहिँ भिडियो पज गरेर राखेको थिएँ र अनि तपाईहरु सिधै देख्न सक्नुहुन्छ। अब हाम्रो नोटिफिकेसन चाहिँ म काट्दिने छु र अनि फेरि तपाईहरु देख्न सक्नुहुन्छ नोटिफिकेसनमा यहाँ ट्युब माइन भनेर छुट्टै दिएको छ। ट्युब माइनबाट चाहिँ देख्न सक्नुहुन्छ कति धेरै भ्यू सब्स्क्राइब अनि फेरि चाहिँ तपाईको सब्स्क्राइब भ्यू भनेर आएको छ। तपाईहरु सिधै जान सक्नुहुन्छ मेरो युट्युबमा गएर चाहिँ मेरो सब्स्क्राइबर यहाँ देखाइएको छ 35 सब्स्क्राइबर
मेरो बेल आइकन दबाएको थिएन, तपाईहरुले पनि बेल आइकन दबाउन नभुल्नु होला। सब्स्क्राइब गरेर चाहिँ प्लिज तपाईहरुले मेरो हेल्प गरिदिनु होला। प्लिज सब्स्क्राइबर बढाइदिनु जति सके। 1 वर्षभित्र चाहिँ मेरो एम छ टार्गेट 1000 सब्स्क्राइबर पुर्याउने। यदि त्योभन्दा माथि भयो भने म झन् खुसी, तपाई पनि खुसी। र अनि फेरि अब यसलाई म सबै काट्दिन्छु। तपाईहरु देख्न सक्नुहुन्छ भिडियोमा पनि मेरो अहिले कति थियो र अहिले 71 भ्यू आएको छ। अब यसमा के छ के छैन, अहिले प्रब्लम धेरै छ, त्यसले गर्दाखेरि। अनि तपाईहरु देख्न सक्नुहुन्छ अब यसमा अहिले लाइक कति थियो, अहिले कति हुनेछ भनेर। अब तपाईहरु यहाँ गएर क्लिक गरेर थाहा हुन्छ बल्ल। अब यसमा 56 लाइक आइसकेछ। तपाईहरु सब्स्क्राइबरबाट चाहिँ तपाईहरुले लाइक पनि बढिरा हुन्छ है, किनभने त्यहाँनिर त्यो सब्स्क्राइब गरिसकेपछि लाइक पनि गर्नुपर्ने हुन्छ त्यो एपबाट चाहिँ। त्यसले गर्दाखेरि एउटा फाइदा लाइकको पनि छ त्यसमा। र अनि फेरि चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर अब मेरो टास्क हेर्छु म कम्प्लिट भयो किन त्यसको ट्युब माइनको अझै पनि बढिरहेको हेर्नु। फेरि टास्क भन्नाले अझै पनि सब्स्क्राइब गरिरहेको मान्छेहरूले फेरि बढिरहेको। युट्युब स्टुडियोमा गएर नि देखाइन्छ तपाईहरुलाई अहिले कति थियो अहिले कति भयो हेरौँ। लगभग भ्यू मात्र आउनु छ, सब्स्क्राइबर भइसकेछ र कम्प्लिट। भ्यू चाहिँ 8/10, अझै 2टा भ्यू आउन बाँकी छ, तपाईहरुले देख्न सक्नुहुन्छ। अनि त्यसपछि अब हामी स्टुडियोमा जाऊँ। स्टुडियोमा गएर चाहिँ ल देख्न सक्नुहुन्छ तपाईहरु। स्टुडियोमा गएर 68 सब्स्क्राइबर, अहिलेसम्म 60 थियो, अझै सब्स्क्राइबर पुरा आइरहन्छ हाम्रो। 60बाट चाहिँ 68 सब्स्क्राइबर पुगिसकेछ र तपाईहरुले देख्न सक्नुहुन्छ लाइक अनि भ्यूहरु यही देख्न सक्नुहुन्छ। 71 भ्यू छ अझै पनि यसमा, अझै त्यस्तै बढिरहन्छ। अझै पनि यो स्टुडियो कमजोरै छ हाम्रो, बिग्रिरहेको र यसले गर्दाखेरि यहाँ तपाईहरुले देख्न सब्स्क्राइबर चेन्ज 59 प्लस देखाएको छ। यो 100% प्रुफ छ। भोलि बिहानसम्म मेरो चेन्ज भएर चाहिँ बढिरहेको हुन्छ। भोलि बिहानसम्म यो अथवा 1-2 घण्टामा यो भइसक्छ सबै। त्यस्तै गरेर चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ। र प्लिज साथीहरु तपाईहरुले सब्स्क्राइब गरिदिन नभुल्नु होला। रोक्नु म तपाईलाई जो गरेर देखाइन्छु मेरो च्यानलमा। टक्क जानुस् तपाईहरु मेरो भिडियो तपाईहरुले मानिलियो एउटा कुनै भिडियो हेर्दै हुनुहुन्छ यही भिडियो। के छ भने तपाईले चाहिँ एक दिन तपाईले यो भिडियो हेरिसकेपछि चाहिँ अब यहाँ तपाईहरुले यस्तो हुन्छ, पर्सनल हुन्छ, सरी, अनि यस्तो भएर आएको हुन्छ तपाईहरुको लाइन। यस्तो भएर आएको हुन्छ तपाईहरुको चाहिँ। प्लिज यो सब्स्क्राइब रातोमा दबाइदिनु होला र अनि फेरि अल भनेर दबाइदिन नबिर्सिनु होला। तपाईहरुको फेरि नयाँ कुराहरु आइरहनेछ र म गेमिङहरुको लागि पनि यसमा केही कुराहरु टिप्स एन्ड ट्रिक्सहरु हाल्दिने छु। जस्तै चाहिँ तपाईहरुले फ्री डायमन्डहरु पाउन सक्नुहुन्छ। कुनै पनि अफरहरु आयो भने म यसमा तुरुन्तै हाल्दिने छु र सकेसम्म म डेली भिडियो हाल्न चाहन्छु। हजुर धन्यवाद। सकेसम्म यो भिडियोलाई शेयर गरिदिनु होला, तपाईहरुको साथीहरुसँग पुर्याइनु होला ताकि तपाईहरुको पनि युट्युब च्यानल ग्रोथ होस्। तपाईहरुको युट्युब च्यानल पनि बढाउनु छ भने कमेन्ट गर्नुस् नभुलिकिन। कमेन्ट गर्नुस्, कमेन्ट गरेपछि तपाईकोमा म पनि कमेन्ट गर्छु, मेरो साथीहरुले पनि कमेन्ट गर्नेछ। म सबैलाई भन्छु यो च्यानललाई पनि सब्स्क्राइब गरिदिए ताकि मेरो सब्स्क्राइबर बढोस्, उसको पनि बढोस्। हजुर धन्यवाद। अब तपाईहरुलाई म अरु कुराहरु पनि बताउने छु पछि। धन्यवाद।